Jojiju Entertainment, a perfect music channel. Namaskar. Nepal ko dainik prasaran bihani karyakram T-Talk show ma yahanlai hardik swagat cha. Aaja hami sanga atithi ka rupma hunuhuncha chachit gayak evam sangeetkar Rambhakta Jojiju. 2027 saal ma pokhara ma janminu bhayeka Rambhakta Jojiju विक्रमार्ध 2055 सालमा राष्ट्रव्यापी गायन प्रतियोगितामा रेडियो नेपालमा उडेर जुन सुन्छु भन्थे गीतका कारण प्रथम हुनुभएको थियो र आजसम्म पनि रामभक्त जोजीजीको गायन प्रथम श्रेणी रहेको कुरा सङ्गीत समीक्षकहरू दावी गर्छन् आजको टिकटक शोमा हामीले निम्त्याएका छौँ गायक सङ्गीतकार रामभक्त जोजीजीलाई नमस्कार र यहाँ पोखराको साङ्गीतिक मैदान छोडेर अचानक राजधानी कसरी आइपुग्नु सर्वप्रथम च्यानल नेपाल हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई फेरि पनि नमस्कार गर्न चाहन्छु म यो साङ्गीतिक यात्रामा सानैबाट मेरो यो सङ्गीतमा जुन मोह रह्यो त अहिलेसम्म नै मोह रहेको छ र सानैबाट गाउने क्रमको सिलसिलामा जब गाउँदै गएँ र पछि चाहिँ नै महसुस भयो कि गाउँदै जाँदाखेरि यो ठाउँ विशेषले पनि धेरै नै असर पर्दो रहेछ भन्ने कुरा मैले जान मलाई भित्रबाट नै महसुस भयो र मलाई आउने इच्छा पहिलेबाट थियो र त्यो आउन पनि एउटा समय मिल्नुपर्ने रहेछ र यो समय मेरो चाहिँ 2060 साल वैशाख 1 गतेबाट सुरुवात भयो र यसरी मेरो काठमाडौँ आउने समय जुर्यो भनौँ अब यहाँ त पोखरामा आफ्नो एकल साँझ प्रदर्शन गर्ने पहिलो गायक नै हुनुहुन्छ हजुर पोखरामै यहाँले सङ्गीत सम्बन्धी एउटा विद्यालय पनि सञ्चालन गरिरहनु भएको हजुर यी सबै कुराहरू अब के भयो जोही समुद्र साँझ गरेँ र यो समुद्र साँझ चाहिँ यो सङ्गीत प्रशिक्षण केन्द्र पोखराको सहयोगार्थ गरेको थिएँ र निकै राम्रो भयो र त्यसमा चाहिँ नै आर्थिक सहयोग स्वरूप 51,000 भवन निर्माणको लागि हस्तान्तरण गरियो र मेरो जोजीजु सङ्गीतालय जुन स्थापना गरेको थिएँ र त्यो हाल चाहिँ नै म हुँदासम्म त्यहाँ सञ्चालनमा थियो र अहिले चाहिँ स्थगित रहेको छ र सङ्गीतमा लागेका सङ्गीतमा के गरौँ भन्ने युवा पिँढीहरूलाई मभन्दा पछिकाहरूलाई उहाँलाई केही सिकाउँ भन्ने हिसाबले मैले जोजीजु सङ्गीतालय खोलेको थिएँ र जोजीजु सङ्गीतालयबाट उत्पादन भएका विद्यार्थीहरूको एउटा बजारमा सिडी अथवा एल्बम पनि आउँदैछ उत्प्रेरणा भन्ने र यो च्यानल नेपाल मार्फत पनि जानकारी गराउन चाहन्छु अब यहाँले पहिलोपटक प्रतियोगितामा भाग लिन आउँदा प्लेनमा आएर ढिलो भएर आधा मात्र गाउनु परेको भन्ने एउटा संस्मरण छ त्यो कसरी यो कस्तो थियो भने पोखरामा सरोज गोपाल दाजु हुनुहुन्थ्यो उहाँको गीत रेकर्डिङ गर्नुपर्ने समय थियो त्यो बेलामा 20 गते परेको थियो र आउने क्रममा चाहिँ नै त्यो मेरो समय चाहिँ गइसकेको थियो र फोन गर्दाखेरि मेरो समय एक दिन अगाडि गइसकेको हुनाले अचानक प्लेनमा आउनु पऱ्यो र त्यो सस्पेन्ड गर्दाखेरि मेरो हाम्रो तबला वादक हुनुहुन्छ श्यामलाल श्रेष्ठ उहाँसँग म तत्काल आउनु पऱ्यो र आएपछि समय सकिसकेको थियो 5 बज्न लागिसकेको थियो जम्मा ती 2-3 मिनट बाँकी थियो र प्लेनबाट आएपछि र आफ्नो जुन चाहिँ लगानी भयो त्यसमा चाहिँ सदुपयोग गर्नु पऱ्यो भनेर हाम्रो श्यामलाल श्रेष्ठ दाजुले मिरा दिजुलाई भनसुन गरेर आधा मात्रै गीत गाउनु पाएँ त्यो बेलामा मैले प्यालाभरि विश्व देऊ भन्ने विक्रम गुरुङको गीत लिएर आएको थिएँ र आधा मात्रै गीत गाउन पाएँ त्यो नै मेरो लागि सन्तुष्ट भयो यहाँ अहिले गाइरहनु भएको छ र यहाँले पोखरामा हुँदा पनि अग्रज गायक सङ्गीतकार सरोज गोपाल श्रेष्ठदेखि लिएर विभिन्नको सङ्गत पनि पाउनुभएको छ हजुर यहाँलाई अहिले गाइरहेका गायक गायिकाहरू चाहिँ बढी पुरानोमा को को मनपर्छ मलाई पुरानोमा नारायण गोपाल भक्त राज आचार्य त्यस्तै गरेर डेजी बराइली अरुणा लामा अरुण थापा यिनीहरू नै मनपर्छ मलाई जस्तो अहिलेसम्म गाइरहेको फतेमान दीपश्रेष्ठहरू पनि हजुर मलाई दीपश्रेष्ठ दाजुको फतेमान दाजु पनि मनपर्छ दीपश्रेष्ठको गायकीको यहाँ के मनपर्छ दीपश्रेष्ठको गायकी मलाई सानै छँदा नै मनपर्ने हो र उहाँको गायन शैली जुन टेक्निक छ एकदमै मनपर्छ मलाई तपाईँले आफ्नो सङ्गीतमा धेरैवटा गीत गाउनुभयो हजुर अरूको सङ्गीतमा कस्तो सङ्गीतमा गीत गाउनुभयो
मैले अरूको सङ्गीतमा शिलाबहादुर मोक्तान, मदन दिपिम, मेरो भाग्य एल्बममा जति पनि टिका भण्डारी, त्यस्तै गरेर नारायण रायमाझी, अरू त्यस्तै सङ्गीतकार शक्ति वल्लभदेखि लिएर अरू सङ्गीत अग्र सङ्गीतकारहरू पनि हुनुहुन्छ। रामभक्तजीको विचारमा नेपालको सङ्गीतको विकासमा पोखराको कतिको देन छ? पोखराको निकै नै ठुलो देन छ र यो सङ्गीतमा उत्थानको लागि सङ्गीत प्रशिक्षण केन्द्रदेखि लिएर पोखरेली युवा सांस्कृतिक परिवारदेखि लिएर अरू संस्थाहरू पनि छन् जसले सङ्गीतमा लागेकाहरूलाई केही उत्थान गरौँ भन्ने भावनाले प्रेरित भएर संस्थाहरू खोलिरहेका छन् र सङ्गीतालयहरू पनि छन् र पोखराको माया प्रेरणा र त्यसकै एउटा उपज नै म पनि हुँ एउटा र अरू कलाकारहरू पनि हुनुहुन्छ र पोखरालाई एउटा सङ्गीतको मलाई एउटा सङ्गीतको वातावरण सिर्जना गर्ने पोखरा नै हो जस्तो लाग्छ। अब पोखरा आफै पनि लोकगीत सङ्गीतले धनी ठाउँ, हजुर, अलिमिया, झलकमान गन्धर्व, खिमबहादुर गन्धर्व लगायतका बाटोले चौरको दिन पनि छ। त्यसमाथि पनि नेपाली सङ्गीतका स्वर सम्राट नारायण गोपालको साङ्गीतिक जीवन पनि पोखरामै बित्यो। हजुर। अर्का चर्चित गायक अरुण थापाको पनि साङ्गीतिक जीवन पोखराबाटै सुरु भयो। हजुर। अब उहाँहरूको गायनमा पनि पोखराको थोर बहुत देन त छ नै। हजुर। त्यसबाहेक पोखरामा भइरहने साङ्गीतिक कार्यक्रमहरूले यहाँका स्थानीय नयाँ प्रतिभाहरूलाई कतिको आशा जगाएको छ? नयाँ प्रतिभाहरूलाई आशा जगाएकै छ जस्तो लाग्छ मलाई। हजुर। तपाईँ चाहिँ पोखरा बसेर गाउन सुरु गर्दा त्यहाँका पुराना स्रष्टाहरूले कतिको तपाईँलाई सहयोग, स्नेह र प्रेरणा दिएको? मलाई पुराना स्रष्टाहरूले धेरै नै सहयोग गरिरहेको छ। जस्तै हाम्रा अग्रजहरू हुनुहुन्छ, भोको सङ्गीत प्रशिक्षण केन्द्रका अध्यक्ष हुनुहुन्थ्यो कृष्णबहादुर श्रेष्ठ। उहाँको सङ्गीत र रचनामा पनि मेरो एकल यो नेपाली भजन सङ्ग्रह सुमिरण गरह नाम निक्लेको छ होइन। र त्यस्तै गरेर पोखरा कई अग्रज साहित्यकारहरू जस्तै हरिदेवी कोइराला हुनुहुन्छ, सूर्य खड्का बिखर्ची हुनुहुन्छ र त्यस्तै गरेर अरू अरू शब्दकारहरू हुनुहुन्छ, उहाँहरूले आफ्नै लगानीमा गीत रेकर्ड गर्नु भनेर मलाई पैसा लगानी गरेर उहाँले एउटा एल्बम भाग्य नै भनेको छ। यो पनि मेरो लागि एउटा खुसीको कुरो हो, गाउने कलाकारको लागि एउटा गाउनु नै ठुलो कुरो हुन्छ जस्तो लाग्छ। र के हुन्छ भन्दा कलाकारको लागि मेन भनेको अहिलेको स्थितिमा जति पनि कला भए पनि आफूसँग कला भए पनि त्यसलाई प्रस्फुटन गर्नको लागि बढी जस्तो कलाकारहरूमा अर्थको अभाव देखिरहेको छु, जसले गर्दाखेरि उनीहरूको आफ्नो प्रतिभालाई उजागर गर्न सकिरहेको हुँदैनन् र त्यस्तो उजागर गर्नको लागि मलाई अग्रजहरूले पनि धेरै नै साथ दिइरहेको छ। र यसमा चाहिँ नि नाम लिनुपर्दाखेरि दाजु श्यामलाल श्रेष्ठ हुनुहुन्छ, उहाँले 51 सालबाटदेखि नै मलाई साथ दिने अहिले पनि साथ दिँदै हुनुहुन्छ। र त्यस्तै गरेर अग्रज दाजुहरूमा अरू त्यस्तै गरेर सोमभद्राचार्य हुनुहुन्छ, उहाँ पनि सरोज गोपाल दाजु र हरिदेवी कोइराला अनि थुप्रै अग्रज दाजु तथा दिदीहरूले मलाई साथ दिइराख्नु भएको छ। पोखरामा तपाईँसँग प्रतिस्पर्धा गर्ने त कमै गायक थिए होला, तर काठमाडौँ त अब प्रतिस्पर्धात्मक मैदान छ, यहाँ आउनु भएको छ, कस्तो महसुस गर्नु भएको छ? मलाई खास गरेर यहाँ म 51 सालबाट नै आउने जाने त क्रममा गरिरहेको छु र त्यो स्थितिमा मलाई यहाँ कुनै नौलो अनुभव चाहिँ गर्नु परेको छैन, किन भन्दा तत्कालै आएर बस्नु र आउने जाने गरेर बस्ने क्रममा धेरै अनि अन्तर हुन्छ र मलाई यहाँ चाहिने सबैले चिनिरहेका छन् र मलाई सबैले साथ दिइरहेका छन्। अहिले मलाई चाहिने भन्नुपर्दाखेरि म्युजिक नेपालका डाइरेक्टर हुनुहुन्छ सन्तोष शर्माजी, उहाँले पनि मलाई एउटा एल्बम गराइदिने उहाँले सोच राख्नु भएको छ। त्यसै क्रममा मैले अहिलेको एल्बममा शब्दकारहरूमा हुनुहुन्छ कालीप्रसाद रिजाल, दिनेश अधिकारी, ईश्वर वल्लभ, यादव खरेल, क्षेत्र प्रताप अधिकारी, रमन घिमिरे, माधव घिमिरे, रत्न शमशेर थापा, श्री पुष्टकाल हुनुहुन्छ भनेर सङ्गीतकारहरूमा शुभबहादुर, रत्नबहादुर, अनिल साई, दीप श्रेष्ठ, मदन दिबिम, शिलाबहादुर मोक्तान, चन्द्रराज शर्मा, शिला त्यस्तै गरेर शक्ति बल्ल दाजु यहाँले शब्द सङ्गीत हुनेछ त्यो एल्बममा।
र भर्खरै मैले दुईटा गीत रेकर्ड गरेँ नारायण रामाजी दाजुको सङ्गीतमा काँडा जति बस्छन् यहाँ फुल भने झर्दा रहेछन् ईश्वरका प्यारहरू बैँसीमा नै मर्दा रहेछन् भन्ने भर्खरै रेकर्ड गरेको छु र यो केही समयपछि आउँदैछ बजारमा र त्यसै गरेर कस्तो छ काँडा जति बसन फुल भने झर्दा रहेछन् ईश्वरका प्याराहरू वैशमानै मर्दा रहेछन् वैशमानै मर्दा रहेछन् शब्द कसको यो शब्द इन्द्र साईको यो शब्द रहेको छ र सङ्गीतकार नारायण रामाजी हुनुहुन्छ यो एउटा नेपाली गीत सङ्गीतमा एउटा गीत लोकप्रिय भएपछि अर्कोले पनि गाउने चलन छ जस्तो अब नारायण गोपालको गीतलाई पहिला इन्दिरा श्रेष्ठले गाउनुभएको थियो हजुर ए मलाई माया गर्छु भन्ने मेरो अब नारायण गोपालले गाउनुभएको माया गर्नेको माया पनि चोखो माया पनि देखेँ त्यसलाई लोचन भट्टराईले पनि गाउनुभयो रामकृष्ण ढकालले पनि गाउनुभयो तपाईँकै गीत पनि उडेर जुन छुन्छु भन्थे हजुर तपाईँले पनि गाउनुभयो कुन्ती मोक्तानले पनि गाउनुभयो हजुर यो के तपाईँहरूले सल्लाह गरेर गाउनुभयो कि वा थाहै नपाइकन उहाँले गाइदिनु यो कुरा कसरी आयो भने मलाई यो कुरा थाहा थिएन यो गीत रेकर्ड गर्नुभन्दा अगाडि मसँग सल्लाह पनि भएको थिएन र सङ्गीतकार रचनाकारजीले उहाँहरूले आफैले आफ्नो मनमानीले उहाँहरूले कुन्ती मुक्तान दिदीलाई दिनुभएको रहेछ र उहाँले गाएपछि उहाँको रेकर्ड चाहिँ मैले अन्नपूर्ण एफएमबाट सुनेँ त तत्कालले अरू साथीहरूले पनि मलाई फोन गर्नुभयो र तपाईँको गीत यसरी गाइएको रहेछ र तपाईँलाई सोधपुछ भयो कि भएन भनेर सोद्धाखेरि मलाई चाहिँ अचम्म लाग्यो तर साथीहरूलाई म के भन्न चाहन्छु भने उहाँहरूलाई एकपटक कसैलाई गाउनुभन्दा अगाडि मसँग एकपल्ट सल्लाह गरे भए मैले नो भन्ने थिएन होला सायद र त्यसकारण मैले गाइसकेँ गीत यदि कसैलाई गाउन लाउन छ भने एकपटक मसँग सल्लाह गरे भए ठिकै हुन्थ्यो कि भन्ने म चाहिँ उहाँहरूलाई भन्न चाहन्छु जस्तो एउटा गीत बज्दाखेरि रोयल्टी तिनजनाले पाउनु पऱ्यो गीतकार सङ्गीतकार र गायकले हजुर अब दुईजनाले गाएको छ भने चारजनाले पाउनुपर्छ त यसमा चाहिँ म के भन्न चाहन्छु भने यो के भने अब यो रोयल्टीको कुरा छ अब मेरो एल्बममा भएको मैले नै पाउने पाएँ र उहाँहरूको एल्बम भएको उहाँले नै पाउनुहुन्छ अब यो तपाईँ एउटा गायक हुनुहुन्छ अब गायकको हैसियतले नेपालमा यति धेरै एफएमहरू खुलेका छन् हजुर कतिको हेल्प सहयोग भएको छ एफएमहरूमा गीत बजेर तपाईँहरूलाई एफएममा गीत बजेर धेरै नै सहयोग भएको छ कलाको प्रस्फुटन चाहिने कलाकारहरूको उत्थानको निम्ति एफएमले धेरै नै सहयोग गरिरहेको छ जस्तै अहिले म च्यानल नेपालमा छु यहाँले पनि मलाई धेरै सहयोग गरिरहनु भएको छ अहिले म प्रकाश सामीको दाजुको समीपमै पाएर मलाई धेरै खुसी लागेको छ यहाँको सङ्गत गर्न पाएको छु पोखरा हुँदाखेरि अन्नपूर्ण एफएम मार्फत यहाँसँग सङ्गत गर्नु पाएको थिएँ अहिले काठमाडौँमा यहाँले धेरै साथ दिइरहनु भएको छ यसमा पनि म ज्यादै नै खुसी छु यहाँप्रति अब यहाँ अहिले काठमाडौँमा होटलमा गाउनुहुन्छ हजुर त्यहाँको माहौलमा आफूलाई भिज्न वा प्रस्तुत गर्न कतिको गाह्रो सजिलो छ यहाँ मलाई सुरु सुरुमा अलिकति गाह्रो भएको थियो सुरु सुरुमा यहाँको श्रोताहरू यहाँको चोइसहरू यहाँको अलिक फरक हुन्थ्यो उहाँको चोइस अलिक फरक हुन्थ्यो त्यसले गर्दाखेरि मलाई अलिकति बढी मिहिनेत गर्नु परिरहेको छ यहाँ चाहिँ त्यहाँको भन्दा कस्तो गीतहरू गाउनुहुन्छ होटलमा बढी म चाहिने पुरानो गीतहरू जस्तै जगजित सिंहको भयो मन्नारेको भयो त्यसको मेहन्दी हसनको किशोर कुमारको र प्रायःसो श्रोताहरू मलाई पनि एकदमै पुरानो जमाना गीतहरू मनपर्छ पुरानो नेपाली गायक गायिकामा यहाँलाई को मनपर्छ मनपर्नेमा भक्तराज आचार्य उहाँको कुन गीत मनपर्छ सबै गीत मनपर्छ प्रायः कुन एउटा मनपर्ने गीत हजार सपनाहरूको माया लाग्यो ईश्वर बल्लभको शब्द हजुर सुन अलिक सानो सुनौ हजार सपनाहरूको माया लागेर आउँछ बाँच्ने रहर जस्तै फेरि भएर आउँछ हजार सपनाहरूको माया लागेर आउँछ Thank you.
आजका हामीसँग टिकटक शोका अतिथि हुनुहुन्छ युवा गायक रामभक्त जोजिजु. रामभक्तजी, तपाईँले 2059 सालमा पहिलो पटक आफ्नो एकल गायन साँझ प्रस्तुत गर्नुभयो. हजुर. कसरी आँट गर्नुभयो? मैले मेरो आँट चाहिँ त्यति थिएन. मलाई आँटमा हैँसीमा हैँसी थप्नेहरू थुप्रै दाजु अग्रदाजुहरू, मेरा भाइहरू, मेरा साथीहरू हुनुहुन्थ्यो. र यो मैले सुरुमा चाहिने मेरो अहिले एकल सो गर्ने बेला भएको छैन कि भन्ने मैले मेरो सोच थियो. र त्यो बेलामा मलाई चाहिने निकै घचघचान मेरो भाइ थिए, गर्नुपर्छ, अहिले नै गर्नुपर्छ, किन भन्दाखेरि काठमाडौँ गएपछि फेरि गर्ने कुरो नै हुँदैन, अहिले पनि गर्नुपर्छ. हुन त काठमाडौँबाट पोखरा जानु ठुलो कुरो होइन, तर पनि गर्नुपर्छ भन्ने मलाई चाहिने ऊर्जा थप्ने काम भयो. त्यो कार्यक्रमको टिकट चाहिँ कतिको बिक्री भयो? टिकट एकदमै बिक्री भयो. हलमा प्याक थियो र मान्छेहरू टिकट नपाएर फर्केर गएको पनि थिए. र श्रोता दर्शकहरू एकदमै भद्र भलादमीहरू आएको थियो. मलाई आफूलाई गाउँदाखेरि निकै आनन्द आएको थियो र एकदमै राम्रो भएको थियो कार्यक्रममा. र कति दिन गर्नु अभ्यास तपाईँले? अभ्यास मैले गर्दाखेरि यहाँबाट सुर ब्यान्डका साथीहरू जानुभएको थियो र दुई दिन उहाँहरूसँग गरेँ. त्योभन्दा अगाडि मैले आफ्नै तवरले गरिरहेको थिएँ. र सुर ब्यान्डसँग तपाईँको ट्युन चाहिँ मिल्यो? ट्युन मिल्यो, हजुर. यो पोखराको दिपेन्द्र सभागृहमा भएको थियो. एउटा तपाईँ एकल साँझ पनि गरिसक्नुभयो र आधुनिक सङ्गीतमा, जबकि पोखरा एउटा पप सङ्गीतको मात्रै एउटा ठुलो खेती थियो, तपाईँ जस्तो आधुनिक सङ्गीतका संरक्षक पनि त्यहाँ हुनुहुन्छ. फिल्ममा गाउने रुचि छ कि छैन? फिल्ममा गाउने रुचि छ, एकदमै छ. तर फिल्ममा पनि कस्तो आफूलाई मिल्ने किसिमको, आफ्नो भोइसलाई म्याच हुने किसिमको गीतहरू भयो भने अझ सुइटेबल हुन्छ. किनभने कुनै पनि गीत गाउँदाखेरि बलजप्ती गर्दा त्यति राम्रो हुँदैन र सुन्ने श्रोताहरूलाई पनि त्यति मजा हुँदैन र आफूलाई सेटिस्फेक्सन पनि हुँदैन. र आफ्नो भोइसलाई मेल खाने गीतहरू गाउनु पाएँ अवश्य नै गाउँछु. र यहाँले साथ दिनु, जस्तै काठमाडौँमा सङ्गीतकार हुनुहुन्छ, डाइरेक्टरहरू हुनुहुन्छ, उहाँले साथ दिनु पऱ्यो. तपाईँलाई आफ्नो स्वर चाहिँ कुन चाहिँ हिरोलाई सुहाउँछ जस्तो लाग्छ? मेरो स्वर चाहिँ नै सुहाउने क्रममा रायसम्मलाई नै सुहाउन सक्छ होला र यकिन भन्नु चाहिँ सक्दिनँ, अहिलेसम्म गरेको छैन. तर फिल्ममा गाएपछि त गायक त मर्छ भन्छ, अब त्यो गीत त हिरोको गीत हुन्छ. हजुर. होइन, राम भक्त जोजीले गाएको नभएर रायसम्मले गाएको गीत भन्ने भने त्यसले चाहिँ गायकलाई कतिको मर्का पार्छ? गायकलाई मर्का पर्दैन, मजा आउँदो लाग्छ. किन भन्दाखेरि त्यहाँ त गायक हुने फल्ला भनेर तोकिसकेको हुन्छ. होइन, अब किशोर कुमारको गीत चाहिँ राज खन्नाले म्याच गर्छ भन्छ, तर किशोर कुमारकै गीत हुन्छ, राज खन्नाको गीत त हुँदैन. फिल्ममा उहाँको हुन्छ, तर हामीले सुन्दाखेरि त उहाँकै स्वर सुनिन्छ. फिल्ममा सङ्गीत गर्ने सङ्गीतकारहरूले तपाईँलाई मौका दिने कुनै चहल पहल छ कि छैन? अहिलेसम्म भर्खरै आएको छु. चहल पहल चाहिने सायद सोच्दै होला, होइन, डाइरेक्टर सरहरूले र प्रड्युसरहरूले सोच्दै हुनुहुन्छ होला सङ्गीतकारहरूले. तर मैले अहिलेसम्म कुनै पनि अफर आएको छैन. बल्ल हामी 4-5 महिना भएको छौँ, हामी श्रीमान श्रीमती यहीँ छौँ. च्यानल नेपाल यहाँको गायन यात्राको उत्तरोत्तर प्रगतिको कामना गर्दछ. हजुर. राम भक्त जोजिजु साँच्चै नै भक्तराजको भक्त बोकेर आए जस्तै, नारायण गोपालको राम भए जस्तै, त्यो सित बोकेरै तपाईँ सफल हुनुहोस्. हजुर. र पोखरामा भएको तपाईँको प्रतिस्पर्धाको मैदान अब राजधानीमा छ र देशभरि नै तपाईँको एउटा प्रतिस्पर्धा छ, त्यसको लागि हामी हार्दिक शुभकामना व्यक्त गर्छौँ. हजुर, धन्यवाद. यहाँलाई पनि मेरो आफ्नो दुई शब्द च्यानल नेपाल मार्फत सम्पूर्ण मेरा आफन्त शुभचिन्तक र मेरा दर्शक महानुभावहरू, मेरा गीत मन पराउनु हुने सम्पूर्ण श्रोताहरूलाई आभार प्रकट गर्न चाहन्छु. र आगामी दिनहरूमा मेरा एल्बमहरू सुनिदिनु पनि हार्दिक अनुरोध गर्दछु. र साथै च्यानल नेपाल परिवार सम्पूर्ण युनिट र प्रकाश सायमी दाजुलाई धेरै धेरै धन्यवाद दिँदै चाहन्छु. अन्त्यमा पोखराका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? अन्त्यमा पोखराका दर्शक महानुभावहरूलाई, मैले गरेका क्रियाकलापहरूमा के कस्तो कमजोरी छ, मैले के गर्नुपर्छ, यसको लागि सुझावको लागि म हरदम यहाँहरू समक्ष विनित छु. र मलाई चाहिने साथ दिने मेरा भाइ विनित जोजिजु, उहाँ पनि एउटा गायक मात्र, हामीहरू सानै छँदा सँगसँगै गाउँथ्यौँ. र उहाँलाई पनि मेरो बारेमा के कसो छ पोखरेली दाजुभाइहरूसँग केही कुरा बटुलेर मलाई यो कुरा चाहिँ ल्याइदिनु र मैले मेरा गल्ती कमजोरीहरू के गर्छन् औलाइदिनु र मैले गर्न सक्ने सकेसम्म, मैले सङ्गीत क्षेत्रमा योगदान गर्ने सकेसम्म, मेरो शरीरले भ्याएसम्म म गर्नेछु भन्ने म यहाँलाई आश्वासन दिन चाहन्छु.
आज हामीसँग हुनुहुन्थ्यो अतिथिका रूपमा युवा गायक रामभक्त जोजिजु, नेपाली सुगम सङ्गीत, नेपाली सङ्गीतमा अग्रजहरूको योगदान र नेपाली सङ्गीतमा पोखरेली सङ्गीतकारहरूको विशेषज्ञ चर्चा गऱ्यौँ। टिटक शोमा नयाँ प्रतिभालाई पनि मान सम्मानका साथ प्रस्तुत गर्ने हाम्रो यो कोसिस हो। यहाँलाई कस्तो लाग्यो? रामभक्त जोजिजुसँग गरेका कुराकानी पश्चात यहाँहरूको दिन रमाइलो होस्, यहाँहरूको स्वास्थ्य सुस्वस्थ रहोस् भन्ने कामनाका साथ च्यानल नेपालको यो बिहानी कार्यक्रम टिटक शोबाट निर्माता वीरेन्द्र ताम्राकारका साथ, क्यामराम्यान विमल र प्रकाशका साथ यो प्रस्तुत प्रकाश सामीलाई पनि बिदा दिनुहोस्। नमस्कार।